नमस्कार, स्वागत छ कार्यक्रम समय वैशाख 12 2072 मा। कार्यक्रम समयमा हामीले वैशाख 12 को विनाशकारी भूकम्पले पारेका असरहरू, त्यस्तै गरी पुनर्स्थापनाका लागि गरेका विभिन्न कामहरू र यसको अलावा हामीले समाजका विभिन्न पक्षले भूकम्पसँग सम्बन्धित सचेतना जगाउन गरेका कामहरू प्रस्तुत गर्दै आएका छौं। यसको अलावा हामीले कार्यक्रममा भूकम्पीय जोखिम देश जापानका पनि विभिन्न प्रस्तुतिहरू प्रस्तुत गरेका छौं। आजको कार्यक्रममा भने हामी भूकम्प आउनु अगावै गर्नुपर्ने पूर्व तयारीको विषयमा कुराकानी गर्नेछौं। हुन त समाजका सबै पक्षले भूकम्प आउनु अगाडि गर्नुपर्ने पूर्व तयारीको विषयमा जानकारी राख्नु आवश्यक छ, किनभने वैज्ञानिकहरू अझै भनिरहेका छन् भूकम्पको जोखिम टरेको छैन। त्यसैले सबैजना सचेत हुनु आवश्यक छ। यसै क्रममा आज हामी हस्पिटल प्रिपेयर्डनेसको विषयमा कुराकानी गर्नेछौं र कार्यक्रमको पहिलो प्रस्तुति स्वरूप तपाईको लागि राख्दैछौं भूकम्प आउनु अगाडि गर्ने पूर्व तयारीको अभ्यास। लामो समय सुस्ताएको हामी नेपाली तब बिउतियौं जब प्रकृतिले दुख्ने चड्कन हान्यो। त्रासदीपूर्ण अनि अत्यास लाग्दा क्षणबाट गुज्रियौं हामी सबै। सम्झना मात्र पनि पीडायुक्त छ ती दिनहरूको। त्यो समयले मुलुकका धेरै पक्षलाई पूर्व तयारीहरू हुनुपर्छ भन्ने सिकायो। यस्तै विपदका बेलाको निमित्त एक महत्त्वपूर्ण पक्ष हो स्वास्थ्य क्षेत्र। यसै क्रममा विपद तथा आकस्मिक अवस्थाका लागि पूर्व तयारीका हेतुले इन्स्टिट्युट अफ मेडिसिन महाराजगञ्जले विभिन्न अस्पतालका चिकित्सकहरूको सहभागितामा एक अभ्यास कार्यक्रम सम्पन्न गर्यो। निकै कलात्मक ढङ्गबाट वास्तविकता जस्तै तवरबाट गरिएको सो अभ्यासमा सञ्चार तथा विभिन्न तह तबकाका व्यक्तिहरूको भूमिका तथा व्यवस्थापनको विषयमा पनि देखाइएको थियो। सोही अभ्यास पश्चात वास्तविकतासँग यो कति नजिक छ अनि यसको महत्त्व कतिको छ भन्दा यसो भन्छन् सहभागी कलाकारहरू। यो चाहिँ परिकल्पना हैन, वास्तविक रियालिटी हुन्छ। यो घटनाहरू चाहिँ जति हामी अहिले टेलिभिजनहरुमा हेर्दा पनि देख्छौं अनि कति घटनाहरू चाहिँ परिकल्पना गरी बनाएका हुन्छन्, तर यो घटना चाहिँ रियालिटी हुने गरेको छ। हामीले यस्तो प्रोग्रामहरू बेला बेलामा गर्यौं भने अनि यस्तो प्रोग्रामले के चेतना जगाउँछ भने त्यो 21 जानुभन्दा प्र्याक्टिस गरेर जानुमा धेरै फरक पर्छ। अहिले यो प्र्याक्टिसमा कति के चीजहरू चाहिँ कमी कमजोरी हुन्छन्, त्यसलाई चाहिँ समाधान हामीले के गर्न सकिन्छ त त्योभन्दा बढी हामीले के गर्दा चाहिँ हामीले तुरुन्त चाहिँ एक्सन लिन सकिन्छ भन्ने कुराहरू पनि यहाँबाट चाहिँ हामीले एनालाइसिस गर्न सकिन्छ। आकस्मिक तथा विपदका निमित्त मुलुकभरिकै स्वास्थ्य क्षेत्रको तयारी चुस्त हुनुपर्छ। यस्तैमा यस्ता किसिमका अभ्यासले कस्तो खाले मद्दत गर्छ भन्ने प्रश्नमा यसो भन्नुहुन्छ चिकित्सक उदय वज्राचार्य। हाम्रो यस्तो किसिमको ड्रिलहरू चाहिँ समसामयिक रूपमा भनौँ गर्दै गर्नुपर्छ हरेक 6-6 महिनामा। यसले गर्दाखेरि हाम्रो जुन तयारी हो त्यो तयारीलाई राम्रो बनाउँछ। साँच्चैको घटना भयो भने त्यसलाई हामीले राम्रो रूपमा राम्रोसँग त्यसलाई सामना गर्न सक्छौँ। यदि यो तयारी भएन भने चाहिँ हामीले अब कस्तो किसिमको होला भन्ने कुरा एकदम गाह्रो छ। किन त्यसकारणले चाहिँ हामीले पहिला प्लान गरेर गर्नुपर्छ र यो प्लान पनि राम्रो हुनुपर्छ, किनभने द वर्स्ट प्लान इज नट बेटर इज वर्स्ट प्लान इज वर्स देन द नो प्लान भन्छ। त्यसमा हामीले यो प्लानिङ राम्रो गर्नलाई नै हामीले चाहिँ यो ड्रिलहरू गर्ने। ड्रिल गरेपछि हाम्रो त्रुटिहरू कहाँ छन्, मिस्टेक कहाँ हुन्छ, त्यो कुरालाई एनालाइज गरेर हामीले अर्कोपल्ट त्यो मिस्टेक नगर्ने किसिमबाट चाहिँ हामी एक किसिमको यो सिखलाइ नै हो। भनिन्छ नि त्यो लास्ट मिस्टेक इज योर ग्रेटेस्ट टिचर, त्यस्तै थाहा भयो। विपदका बेलाका निमित्त सैद्धान्तिक अध्ययनले मात्र नपुग्ने भएकोले यस किसिमको अभ्यास महत्त्वपूर्ण रहेको बताउनुहुन्छ चिकित्सक बुलन्द थापा।
यो एउटा हामीले चाहिँ हस्पिटल प्रिपेयर्डनेस फर इमर्जेन्सिज कुनै पनि हाम्रो अर्थक्वेक भयो, फ्लड भयो अथवा कुनै फायर भयो, यो आपतकालीन एउटा डिजास्टर भएको बेलामा हामीले 4 दिनको हामीले थ्योरी चाहिँ पढाउँछौँ। तर एउटा प्र्याक्टिकलको हामीले त्यसलाई चाहिँ मक ड्रिल कसरी गर्ने त, र हस्पिटलमा पनि यस्तो किसिमको पढाएर मात्रै होइन कि साँच्चैको विपदको बेलामा जुन प्र्याक्टिकली हुने कुरामा के कमी कमजोरी आउँछ, कसरी के गर्न सकिन्छ, र त्यसमा हामीले चाहिँ डिस्कसन गरेर यसलाई मक ड्रिल गर्छौँ। र यो आपतकालीनमा हामीले आज चाहिँ के भयो भने उनीहरूलाई पढाएर डिजास्टर सम्बन्धी हाम्रो नेपालमा पनि अस्ति भर्खर पनि हाम्रो अर्थक्वेक भूकम्प आयो। भूकम्प आउँदाखेरि पनि हामीले कतिपय कुराहरूमा आउँदाखेरि र पढ्दाखेरि र कतिको डिफरेन्स हुँदो रहेछ, र रियल प्र्याक्टिकल लाइफमा र विपद आएको बेलामा र बिरामीहरूलाई र अर्गनाइजेसन लजिस्टिकहरू के चाहिन्छ, को कता जाने, कसको काम के, कसरी त्यो नआत्तिकन कसरी हामीले गर्न सक्छौँ भन्ने किसिमको एउटा प्र्याक्टिकल सेसन यो हाम्रो चाहिँ विद्यार्थीहरूलाई जुन हामीले कोर्स दिइरहेछौँ तिनीहरूलाई हाम्रो यो मक ड्रिल गरेर यस्तो हुन्छ है भनेर देखाउनको लागि हामीले यो एउटा मक ड्रिल गरे हो। वास्तवमै कुनै पनि किसिमको विपद पर्नु अगाडि यस किसिमको अभ्यास ड्रिल गर्नु निकै आवश्यक छ, किनकि यस किसिमको अभ्यास गर्नाले हामीले वास्तवमा विपद पर्दा इफेक्टिभली र एफिसिएन्टली काम गर्न सक्छौँ। र कार्यक्रममा आज हामी हस्पिटल प्रिपेयर्डनेसको कुराकानी गर्नको लागि अझ बढी जानकारी लिन हामीले स्टुडियोमा निम्त्याएका छौँ टिचिङ हस्पिटलका डाक्टर प्रदीप वैद्य, त्यस्तै गरी चिरायु हस्पिटलका डाक्टर प्रकाश पौडेल। हजुर, यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ। हस्पिटल प्रिपेयर्डनेस नै के हो? हस्पिटल प्रिपेयर्डनेस भने हस्पिटललाई युजली डिजास्टरमा मानिन्छ। डिजास्टरमा चाहिँ हस्पिटल प्रिपेयर्ड भयो भने त्यसले काम गर्न क्षमता बढ्छ, राम्रोसँग हामीले मान्छेको लाइफहरू सेभ गर्न सकिन्छ भनेर पहिले प्रिपेयर। अब डिजास्टरमा होइन अरू बेला पनि प्रिपेयर हुनुपर्छ हस्पिटल चाहिँ, तर डिजास्टरमा मेनली जस्तै लास्ट टाइम अर्थक्वेकमा जस्तो हस्पिटल प्रिपेयर भएकोले हामीले के म्यानेज गर्ने राम्रोसँग भन्नु चाहिँ त्यो कन्सेप्ट चाहिँ प्रिपेयर्डनेस हस्पिटल चाहिँ हुनैपर्छ भनेर। हजुर, अब डाक्टर प्रकाश यहाँ चाहिँ नि प्राइभेट अर्गनाइजेसन होइन अस्पतालसँग आबद्ध हुनुहुन्छ। एज अ अब प्राइभेट अर्गनाइजेसन होइन अस्पतालको हिसाबले चाहिँ कस्तो किसिमले प्रिपेयर्ड हुनुभएको थियो वा त्यो बारेमा कतिको अवेर हुनुहुन्थ्यो? प्राइभेट इन्स्टिट्युसनमा पनि जस्तोसुकै अवस्थाको लागि पनि हाम्रो पूर्व तयारी त चाहियो नै। अब त्यसमा जति सरकारी अस्पतालमा चाहिँ प्रिपेयर्ड हुनुहुन्थ्यो सायद त्यो लेभलमा चाहिँ हामी थिएनौँ होला, तर पनि हामीले चाहिँ आफ्नो नियमित त्यो प्रिपेयर्डनेस अथवा पूर्व तयारी चाहिँ हाम्रो अलिकति चाहिँ भएको थियो। अब स्टाफहरूलाई ट्रेनिङ गरेर हुन्छ कि अथवा हस्पिटलको इमर्जेन्सी सेटअपमा मिलाएर हुन्छ कि अथवा चाहिने लजिस्टिक सामग्रीहरू चाहिँ व्यवस्थापन गरेर हामीले अलिकति पूर्व तयारी गरेका थियौँ। त्यही हिसाबले हामीले कम्पेरिटिभली सुविधा पनि दिन सक्यौँ। डाक्टर प्रदीप, के हस्पिटल प्रिपेयर्डनेसभित्र के पर्छ? इन्फ्रास्ट्रक्चर पनि यो महत्त्वपूर्ण फ्याक्टर हो? पहिला चाहिँ हस्पिटल प्रिपेयर्डनेस भने हामी प्रिपेयर भए अनि स्ट्रक्चरै छैन भए कहाँबाट ट्रिटमेन्ट गर्ने, बाहिर बसेर एक्सपर्ट बन्ने तर काम गर्ने ठाउँ नै छैन भने त्यसले स्ट्रक्चर अनि भित्रको नन स्ट्रक्चर भने जुन चाहिँ सानो कुराहरू खसेर मान्छेलाई इन्जर गर्ने, स्टाफहरू इन्जर भयो भने कम काम हुन्छ। त्यसले स्टाफहरूको प्रिकसन र पेसेन्टहरूको सेफ्टीलाई गर्ने नन स्ट्रक्चर। अनि आफै पनि कसरी हस्पिटलको मान्छेहरू कहिले इमर्जेन्सी जस्तै अर्थक्वेक आउँदाखेरि सबै भागेर गयो, कसरी भाग्ने, आफ्नो ठाउँबाट कसरी पेसेन्टहरू लिएर जाने, तल सेफ्टीमा लग्ने, कसरी बाटो देखाउने, सबै कुराहरू चाहिँ ट्रेनिङ नभयो भने इमिडिएटली मान्छेहरू आउँदाखेरि चाहिँ के हुन्छ। अब स्ट्रक्चरको कुरा आइहाल्यो डाक्टर साहब होइन। अब नेपालको परिप्रेक्ष्यमा अझ काठमाडौँको सहरी क्षेत्रको कुरा गर्नु पर्दाखेरि यसै पनि भूकम्प प्रतिरोधात्मक छैन घरहरू, र यहाँ अस्पतालहरू त्यो स्ट्यान्डर्डमा बनेका छन् वा छैनन्? अहिले धेरैवटा नयाँ हस्पिटलहरू चाहिँ आफ्नै हस्पिटल भनेर प्लान गरेर बनाएको हस्पिटल छ, प्राइभेट या गभर्मेन्ट। त्यो भन्दाखेरि त्यो बिल्डिङ कोड फलो गर्नुपर्छ। अहिले पहिलाको कस्तो थियो भने तपाईँको घर खाली छ, मैले हस्पिटल बनाउन लागेको छु भनेर अनि बाहिर चाहिँ फसाद चाहिँ एकदम पेन्सन गऱ्यो, भित्र पस्दाखेरि त्यही न्यारो गल्ली त्यही न्यारो भर्याङ त्यस्तोमा चलाउनु छ हस्पिटल। त्यो चाहिँ खराब हो। त्यसैले अहिले चाहिँ यो अर्थक्वेक रेजिस्टेन्स भने त्यहाँको स्टाफहरूलाई पनि अस्ति एउटा के कन्ट्रोभर्सी निस्क्यो भने मलाई जहिले पनि सोच्ने म अपरेसनमा गरिरहेको छु सर्जरीमा, म पेसेन्ट त्यहाँ सुतिरहेको छु, म निस्किने कि ननिस्किने, मेरो ज्यान बचाउने कि पेसेन्टको ज्यान बचाउनु भनेर। त्यसको लागि तपाईँको स्ट्रक्चर सेफ भएको भए
उहाँ भाग्नै पर्ने थिएन। जस्तै टिचिङ हस्पिटलमा हामी अपरेसन गर्दाखेरि कहिल्यै भाग्दैनौँ हामीलाई स्योर छ कि स्ट्रक्चर सेफ छ भनेर। त्यस्तो कन्फिडेन्स दिने पाए पो पेसेन्टले या स्टाफले काम गर्छ अनि काम राम्रो हुन्छ। त्यसैले स्ट्रक्चर इज भेरी इम्पोर्टेन्ट, त्यसमा क्वेसनै छैन त्यसमा। हजुर डाक्टर प्रकाश, अब चिरायु अस्पतालसँग आबद्ध हुनुहुन्छ, के हो त चिरायुको इन्फ्रास्ट्रक्चर? अनि डाक्टर साहबले भन्नुभयो जस्तो त्यो स्ट्यान्डर्ड मेन्टेन गरेरै यहाँहरूको बिल्डिङ बनेको थियो कि थिएन, कस्तो छ? हजुर, त्यसमा चाहिँ अब सरले भने जस्तै अब इन्फ्रास्ट्रक्चर अब हाम्रो चिरायु हस्पिटलको चाहिँ बिल्डिङ हस्पिटलकै लागि बनाएको हुनाले चाहिँ त्यो सबै कोडहरू उनीहरूले फलो गरेको छ। अनि त्यही भएर हामीलाई चाहिँ अब हाम्रो पिलरहरू सबै फायर एक्सटिङ्ग्विसर सिस्टम, त्यसपछि स्केप, अनि त्यसपछि इलिभेटरहरू सबै चाहिँ भूकम्प प्रतिरोधात्मक प्लस अब हस्पिटलकै प्रयोजनको लागि बनेको हुनाले सायद सबै कुरा चाहिँ यथास्थितिमै रह्यो। डाक्टर प्रदीप, अब उहाँकोमा त त्यस्तो भएन, तर कति यस्ता अस्पतालहरू छन् होला जो चाहिँ त्यो मेन्टेन भएको छैन होला भने चाहिँ हामीले अब सुन्दा, अब कार्यक्रम हामीले हेरिरहेछौँ सुनिरहेछौँ भने उहाँहरू अब पनि त हुन सक्ने सम्भावना छ। त्यो सम्भावना हामी अस्पतालमा छौँ भने त कुन अस्पताल सेफ भन्ने कुरामा पनि त प्रश्न चिन्ह आयो। यसको चाहिँ भनौँ न मोनिटरिङ अथवा इभ्यालुएसन भइरहेछ कि छैन एज अ सबै अस्पताल, प्राइभेट होस् सरकारी होस्, के भइरहेछ डाक्टर साहब? पहिला हस्पिटललाई स्ट्रक्चरली मात्रै सेफ गर्ने भने कि त्यो एटमोस्फियर एरिया सबै बिल्डिङ कोड बनाए ठाउँमा स्पेसको कुरामा भयो, कहाँ भाग्ने कुनै कुनै हस्पिटल भाग्ने ठाउँ नै थिएन, त्यहाँ बाहिर निस्क्यो रोडमा आयो, त्यो पनि राम्रो कुरा भएन। त्यस्तो कुराहरू चाहिँ सबै प्लान गरेर पहिल्यै हस्पिटल बनाउँदाखेरि डिजास्टर प्लानको कन्सेप्ट लिएर आजकल त डिजास्टर कसरीबाट बच्ने भनेर हस्पिटल बनाउनु पहिल्यै प्रिपेयर गर्छ। किनभने इमर्जेन्सीमा कुन एरियामा इमर्जेन्सी राख्ने, कुन एरियामा म्यानेजमेन्ट हुन्छ, कुन एरियामा रेडियोलोजी राख्छ, त्यो सबै प्लान हुने भएकोले पहिल्यै प्लान गर्दाखेरि सुरु हुनुपर्छ डिजास्टरको म्यानेजमेन्ट। अब डिजास्टर भइसकेपछि आउने घाइते होइन बिरामीहरू त छँदैछ, अलरेडी पनि त्यहाँ त बिरामीहरू हुनुहुन्छ नै त होइन डाक्टर साहब? अब यहाँको जुन डिजास्टर जुन वैशाख 12 को कुरा गर्नुपर्दा 29 को कुरा गर्नुपर्दा त्यतिखेर इनपेसेन्टहरू पनि हुनुहुन्थ्यो होला र बाहिरबाट डिजास्टरले गर्दाखेरि हुनुभएका भिक्टिमहरू बिरामीहरू पनि भयो, कतिको यहाँले सर्भिस दिन सक्नुभयो? हजुर, त्यसमा चाहिँ हामीसँग इनपेसेन्ट त अलरेडी थियो नै। हजुर, प्लस अब डिजास्टरमा चाहिँ हामीले कस्तो गर्यो भन्दाखेरि तुरुन्त अब केही समयको लागि चाहिँ हामी पनि अब सबैजना नै त्यो अलिकति अतालिएको अवस्था त थियो, तर हामीले त्यसको केही छिन 2-4 घन्टाबाट चाहिँ हामीले इमर्जेन्सी सेटअप गऱ्यौँ, डिजास्टरको लागि छुट्टै टिम म्यानेज गऱ्यौँ। त्यसपछि छुट्टै त्यो हामीले बाहिर टेन्टको मा सबै म्यानेजमेन्ट सुरु गऱ्यौँ। त्यसपछि हामीले इभन अनि त्यसपछि भोलि पर्सि चाहिँ हामीसँग विदेशी टिमहरू पनि आए, इन्डियाबाट 20-22 जना सर्जन, एनेस्थेसिया, फिजिसियनको टिमहरू पनि आयो र हामीले इभन पत्रिकाहरूमा एड गरेर हामीले चाहिँ सरकारको मुख नताकिकन त्यसपछि हामीले चाहिँ फ्रीमा सबै लगभग हामीले 50-60 वटा मेजर सर्जरिजहरू गऱ्यौँ। हजुर, डाक्टर साहबले अघि कुरामा सुरुवातमै भन्नुभयो कि जब भूकम्प गयो त्यसको 4 घण्टापछि अस्पतालले आफ्नो अब इमर्जेन्सीमा होइन डिजास्टरको लागि बाटो भएकोहरूको लागि इमर्जेन्सी सेटअपहरू गर्यो भनेपछि यो सेटअप चाहिँ पहिला नै ड्रिल भइरहेको थियो कि अथवा अन द स्पट अब यस्तो भइहाल्यो अब गरौँ भनेर सुरु गर्नुभयो? त्यसमा चाहिँ अब हामी चाहिँ कम्पेरेटिभली नयाँ अस्पताल भएको हुनाले एकदम धेरै हाम्रो प्रिपेयर्डनेस एकदम धेरै थियो चाहिँ म भन्न सक्दिनँ। अब चाहिँ हामीमा अझै त्यसले गर्दाखेरि हामीलाई चाहिँ ज्ञान प्रदान गर्यो, हामी अझै प्रिपेयर्ड भएका छौँ। तर त्यति बेला चाहिँ त्यति धेरै थिएन, स्वतस्फूर्त रूपमा चाहिँ हामीले अब ज्ञान सिप हामीले त बटुलेका थियौँ अब त्यसलाई चाहिँ अलि कोअर्डिनेटेड वेमा अब त्यसको लिडरसिप चाहिँ मैले लिएको थिएँ। के त त्यतिखेर चाहिँ यस्तो बिरामी अथवा यति किसिमको इन्ज्योर भएकोलाई यो डिपार्टमेन्टले हेर्ने यति किसिमको यो भन्ने थियो कि जो आयो होइन जस्तो जस्तो प्रकारका बिरामीलाई एटेन्डिङ गर्दै गऱ्यो, के थियो तपाईँहरूको म्यानेजमेन्ट चाहिँ कसरी गर्नुभयो यहाँ? हाम्रो केसमा चाहिँ कस्तो थियो भन्दाखेरि सुरुमा चाहिँ हामीले त्यो केही दिन 3-4 दिनको लागि चाहिँ अब बाहिर, किनकि सुरुमा त के भयो भन्दाखेरि प्रिपेयर्डनेसको थोरै कमी पनि म भन्छु।
अब हाम्रो आफ्नै स्टाफहरू कन्भिन्स नभएसम्म उनीहरू हामीले त फोर्स गर्न मिल्दैन अनि त्यही कारणले हामीले बाहिर नै क्याम्प खडा गरेर नै गऱ्यौँ त्यति बेला चाहिँ अलिकति सिस्टमेटाइज अलि भएको थिएन त्यही पनि स्टिल त्यहाँ पनि हामीले चाहिँ अब बिरामीहरू तुरुन्त रेस्पोन्स गर्नुपर्ने बिरामी त्यसपछि अलिकति टाइम दिन सक्ने प्लस अलिकति टाइम लिएर गर्न सक्ने यो 3-4 वटा लेभल चाहिँ हामीले छुटाएका थियौँ त्यसमा चाहिँ अब प्राइमेरी लेभलमा सुरुमा मेडिकल अफिसरले हेर्ने त्यसपछि फर्स्टमा रिसिभ गर्दाखेरि प्यारामेडिक्सहरू हामीसँग हुन्थे नर्सिङ स्टाफहरू थियो त्यसपछि मेडिकल अफिसर त्यसपछि म प्लस हाम्रो अरू सर्जरी अर्थोपेडिक्सको टिमहरू थियो यसरी हामीले चाहिँ क्वारेन्टाइन गरेर अनि त्यसपछि इमिडिएट रेस्पोन्स इभन अब यसमा चाहिँ कस्तो छ भन्दाखेरि तुरुन्त उपचार गर्नु मात्र पनि इम्पोर्टेन्ट होइन के भन्दाखेरि अब कतिपयलाई हामीले त्यहाँ गर्न नसकिएला ट्रान्सपोर्ट गर्नु पऱ्यो ट्रान्सफर गर्नु पऱ्यो पेसेन्ट त्यसमा पनि अलिकति नलेज सिप त चाहियो अब यी कुराहरूलाई चाहिँ हामीले सबै कुरालाई तुरुन्त गर्न सक्ने अनि त्यसपछि अथवा गर्न पर्ने अब टाइम लिएर गर्न सकिने यी सबै कुरालाई छुट्याएर अनि कसलाई सिफ्ट गर्ने त्यो अनुसार अनि हामीले 2 दिन चाहिँ हामीले ठुलो अपरेसनहरू कन्डक्ट गरेनौँ फर्स्ट सेकेन्ड डेमा थर्ड डे चाहिँ हाम्रो आफ्नै ओटीमा हाम्रो 7 तलामा थियो अब त्यसपछि त्यो बिचमा चाहिँ हाम्रो यो उसबाट पनि अर्थक्वेक थियो हाउस डिपार्टमेन्टबाट पनि आउनुभयो सबै कुरा सेफ छ भन्ने कुरा पनि भयो त्यसपछि चाहिँ हामीले थर्ड डेबाट चाहिँ सबै ओटीमा सञ्चालन गरेर सबै राम्रैसँग कन्डक्ट गर्यौँ हजुर अब यो हतारको काम लतार भनिन्छ होइन हुन त हस्पिटलहरूमा यता कता सुन्नु भने आज कति कुरा चाहिँ एकदम नेग्लिजेन्स भएर चाहिँ होइन मान्छेको कसैको बच्चाको हातै जल्ने होइन कस्तो कस्तो समाचारहरू आइरहेको अवस्थामा त्यस्तो बेलामा हतारको काम लतार जस्तो कुनै पेसेन्टहरूमा भएको के छ कि छैन यहाँले कतिको अनुभव गर्नुभयो स्पेसली हाम्रो चिरायु हस्पिटलमा चाहिँ त्यो भएन अथवा हुन परेन सौभाग्यवश किन भन्दाखेरि अब मेजरली चाहिँ अब हाम्रो टिचिङ हस्पिटल्सहरू नजिकै भएको हुनाले मेजरली केसहरू टिचिङ पनि गएको थियो प्लस हामीमा चाहिँ यथेष्ट म्यान पावर थियो कि सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हजुर डाक्टर साहब अब बिरामीको चाप र त्यो अनुसारको होइन टिम को कारणबाट पनि यस्तो पनि हुन सक्ने सम्भावना छ कि छैन हैन सम्भावना छ त्यसैले हामीले प्लानिङ गर्नुपर्छ भने नि जस्तै डिजास्टर टाइममा चाहिँ स्ट्यान्डर्ड गराउनु होइन नि हाम्रो ओटीमा जाँदाखेरि सबै पेसेन्टलाई चेकलिस्ट हुन्छ उसको कुन ठाउँमा अपरेसन गर्नुपर्ने सिस्टरले चेक गर्छ डक्टरले चेक गर्छ त्यहाँ आइडेन्टिटीले चेक गर्छ अनि मात्रै अपरेसन जान्छ डिजास्टरमा किन नगर्ने ओटीमा पुगेपछि त्यही सिस्टम त हो नि ओटीमा पुर्याउने कसरी भने त म्यानेजमेन्टको काम हो जस्तै हाम्रो चाहिँ 2.5 आवर्समा हाम्रो फर्स्ट ओटी सुरु भइसकेको थियो किनभने ट्रियाज गरिसकेको थियो किन ट्रियाज भयो हामी त्यो बेला दिउँसो कोही पनि थिएन हामी सिनियर मान्छे कोही पनि थिएन हाम्रो स्टुडेन्ट्सहरूलाई हामी डिजास्टर म्यानेजमेन्ट सिकाइरहेको थियौँ उनीहरूको क्लासमै करिकुलममै छ डिजास्टर म्यानेजमेन्ट त्यो सिकेको उनीहरूले ट्रियाज गर्न साथ हामी पुग्ने साथ यो सिरियस ग्रुप यहाँ छ यसमा सिरियस मान्छे यसलाई अपरेसन गर्नुपर्छ 2.5 मा गइसकेको त्यहाँ पुग्ने चाहिँ हाम्रो काम म्यानेजमेन्टबाट ट्रेनिङ प्लानिङले पुऱ्यायो तर सिस्टम चाहिँ ट्रेनिङ अपरेसन गर्ने सिस्टम र ओटीमा पुगेपछि त स्ट्यान्डर्ड प्र्याक्टिस डाक्टर साहब अब प्लानको कुरा गरिरहेको थियो अघिदेखि कि विभिन्न ठाउँमा चाहिँ यस्तो किसिमले हस्पिटल प्रिपेयरनेसको बारेमा होइन कम्युनिटी लेभलसम्म जानकारी दिनको लागि प्लान गरिरहेका छौँ प्लानमा मात्रै सीमित हुने कि साँच्चीकै आउँछ र यो कुरा अब भनौँ न डिजास्टरमा जो पनि घाइते हुन्छ त्यो कम्युनिटीलाई कसरी कहाँसम्म लैजाने भन्ने कुरा पनि जानकारी भएन भने हस्पिटलमा त प्रिपेयर भएर बसेर त हुँदैन होला होइन यसको लागि के गर्नुपर्छ त यसमा दुईवटा कुरा भइरहेको छ अहिले चाहिने कुराहरू चाहिँ यो अर्थक्वेकभन्दा अगाडि नै हामी मिनिस्ट्री एनजिओ डिजास्टरमा काम गर्ने मान्छे मिलेर हामीले के गरेका छौँ भने एउटा रेफरल सिस्टम बनाउनेछौँ कम्युनिटीलाई एम्पावरमेन्ट दिएन भने हामी कहीँ हस्पिटलमा कति पुग्छ अघि मार्नु चाहिँ त्यसलाई हामीले कम्युनिटीलाई चाहिँ ट्रेनिङ गर्न लाग्छौँ कम्युनिटीमा पनि प्राइमेरी हेल्थ केयरदेखि नै माथि आओस् उनीहरूले कसरी म्यानेज गर्ने उनीहरूलाई फर्स्ट एड कसरी दिने त्यो प्रिपेयर गरेर रेफरल अघि भने चाहिँ पेसेन्ट आयो हामी कहाँ पुगेपछि फेरि फर्केर कहाँ हरायो भनेर त्यो रेफरल सिस्टम बनाउँदैछौँ हामीले त्यो रेफरल भयो भने चाहिँ सजिलो हुन्छ अर्को चाहिँ प्री हस्पिटल केयर भनेर एम्बुलेन्सहरूको सिस्टम राम्रो गर्नु खोजेको छौँ त्यो भयो भने चाहिँ मच बेटर सिस्टम भन्छ एम्बुलेन्सबाट पेसेन्टलाई ट्रान्सफर गर्ने राम्रो हुन्छ अनि डिजास्टर हस्पिटलमै भयो भने हस्पिटलबाट आफ्नो काम गरिहाल्छ तर यो तीनजनाको कोअर्डिनेसन कसरी गर्ने भने चाहिँ अहिले चाहिँ ड्रिलहरू गर्नुपर्छ भनेर हामीले अहिले 2टा ड्रिल अस्ति गभर्मेन्टमा गऱ्यौँ हामीले भक्तपुर र पाटनमा
अब नेक्स्ट चाहिँ यसै गरेर कम्युनिटी टु हस्पिटल, हस्पिटल टु प्राइभेट हस्पिटल, प्राइभेट हस्पिटल टु आर्मी हस्पिटलहरूसँग मिलेर सबै मिलेर काम गऱ्यो भने प्रब्लम हुने भएकोले अहिले यो हब सिस्टम भनेर ल्याउँदैछु जसमा चाहिँ पुरा महाराजगञ्ज एरियाको डक्टर हस्पिटलहरू सबै मिलेर आफ्नो जोनमा काम गर्ने, पाटन हस्पिटलको जोनमा पाटन हस्पिटल र अरू हस्पिटलसँग मिलेर काम गर्ने, त्यो गऱ्यो भने चाहिँ यो प्रब्लमहरू चाहिँ कम होला भनेर हाम्रो आश छ। र प्रिपेयर्डनेसमा चाहिँ प्लानिङ मात्रै भएर पुग्दैन, तर भने चाहिँ सबैले नलेज पाउनुपर्छ, अवेरनेस हुनैपर्छ र एफोर्ट मात्रै राखेर पनि पुग्दैन, सामान पनि हुनुपर्छ। मसँग एम्बुलेन्सै छैन भने म कसै एम्बुलेन्स चलाउँछ र मान्छेहरूलाई त्यहाँ सपोर्ट गर्नलाई, हेल्प गर्नलाई प्राइमेरी हेल्थ सेन्टरमा सामानै छैन भने उसले बिचरा 10 जना पनि निको पार्छन्, के मतलब भयो? त्यो सबै चाहिँ गभर्मेन्टले लागिरहेको छ अहिले। आई थिङ्क इट विल बी कम आउट। हजुर डाक्टर साहब, अब जनताहरूको सुरक्षाको लागि तपाईँहरू खटिनुहुन्छ होइन, अब तपाईँहरूकै सुरक्षाको लागि चाहिँ पोलिसी मेकिङ लेभलबाट नै केही हुन्छ कि या तपाईँहरू आफै नै तयारी साथ बस्नुहुन्छ, के गर्नुहुन्छ? होइन, यो कसो भने डिजास्टरमा सबै कुरा गभर्मेन्टमा एक्सपेक्टेसन नगरौँ भने, जस्तै मेरो घरमा मेरो बच्चाहरूको कसले हेर्छ? गभर्मेन्टलाई रिक्वेस्ट गर्नु भएन नि, तर गभर्मेन्टको दायित्व पनि हो कि आफ्नो जनतालाई पनि हेल्प गरोस् भनेर राम्रो गर्ने। त्यसले बिल्डिङ कोड ल्याउँछ, अब मैले बिल्डिङ कोड फलो गराएको छैन, उहाँले हेर्नु पऱ्यो। त्यो मेरो घर राम्रो भएर किन अर्को नजिकको घरले खसेर मेरो घरमा लाग्छ? यो सबै चाहिँ गभर्मेन्टको नि पार्ट छ, तर आफ्नो पनि पार्ट छ नि। मैले घर बनाउँदाखेरि चाहिँ नराम्रो घर बनाउने अनि जनतालाई गभर्मेन्टलाई गाली दिनु पनि भएन। त्यसले हाम्रो पनि डक्टरमा पनि हाम्रो आफ्नै पहिला सेफ्टीको विचार गर्नु पऱ्यो। अघि भनेको चाहिँ म प्राइभेट हस्पिटलमा काम गर्छु भने राम्रो प्राइभेट हस्पिटल हो कि होइन, त्यो खसेको छैन, सेफ छ कि छैन भनेर प्लान गरौँ न। जाँदाखेरि पहिले सोधौँ न, त्यहाँ स्ट्रक्चरको उसको इन्जिनियरिङको रिपोर्ट हेरौँ न, त्यसपछि काम गऱ्यो भने आफ्नो सेफ्टी भएन। आफ्नो सेफ्टी भने आफ्नो फ्यामिलीको सेफ्टी हो। अनि हस्पिटलहरूले पनि आफ्नो डक्टरको उहाँ अघि सर भने चाहिँ हामीले पनि गर्नुपर्छ भनेर इन्सुरेन्स गर्ने कि उसलाई कल्याण कोष राखेर पैसा दिने कि हेल्प गर्ने कि त्यो गरे पो मान्छेले काम गर्न आउँछ। अर्को गभर्मेन्टले चाहिँ सबै जेनरली हस्पिटलहरूमा काम गर्ने मान्छेलाई सपोर्ट गर्नुपर्छ भनेर भन्नु पर्यो। डाक्टर प्रकाश, अब होइन प्राय अस्पतालहरू काठमाडौँ केन्द्रित छन् होइन, अब विपदको बेला काठमाडौँमै समस्या पर्दाखेरि चाहिँ नि यसको विकल्प के हुन सक्दछ स्वास्थ्यको क्षेत्रमा? यसमा चाहिँ के छ भन्दाखेरि अब विशेष गरी हाम्रो सबै स्रोत साधन चाहिँ काठमाडौँमै भएको हुनाले त्यसमा चाहिँ हामीले के गर्नु पर्यो भने डिसेन्ट्रलाइजेसनको कन्सेप्ट चाहिँ ल्याउनै पर्छ। अब त झन् सङ्घीयताको कुरा आइरहेछ, सबै कुराहरू डिसेन्ट्रलाइज नै होला। अब मेरो पर्सनल्ली चाहिँ के छ भन्दाखेरि अहिले मैले चाहिँ एउटा इटालीको गभर्मेन्टको यो डिजास्टर टिमसँग मिलेर यो डार्ट भन्छ, डिजास्टर एसिस्टेन्स रेस्पोन्स टिम एउटा खडा गर्ने हामीले चाहिँ सायद उनीहरू यही नेक्स्ट मन्थतिर आएर हामीले एउटा प्लानिङ फेजमा गएका छौँ। अनि त्यसमा चाहिँ उनीहरूले चाहिँ दुईजनाको सहकार्यमा भलन्टियरहरू डेभलप गर्ने हाम्रो चाहिँ कार्यक्रम छ कि भन्नाले अब विभिन्न जिल्लामा गएर भलन्टियर उनीहरूलाई चाहिँ प्राइमेरी एटलिस्ट प्राइमेरी म्यानेजमेन्ट सबै कुरा त सबले सक्दैन, प्राइमेरी म्यानेजमेन्ट गऱ्यो भने धेरै लाइफ सेभ गर्न सकिन्छ। अब मैले सोचेको मेरो पर्सनल कन्सेप्ट त्यो हिसाबले गभर्मेन्टले पनि अब डिसेन्ट्रलाइज रूपले चाहिँ सबै जिल्लामा चाहिँ भलन्टियरहरू खडा गर्ने, यो सरहरूले जुन कामहरू उत्कृष्ट कामहरू गर्नुभएको छ त्यो चाहिँ अब सकेसम्म बाहिर पनि बढाउँदै जानु पऱ्यो, डिसेन्ट्रलाइज गर्नु पऱ्यो। प्लस अब हामीलाई समस्या काठमाडौँमा के हुनसक्छ भन्दाखेरि एयरपोर्टको, अब त्यस कारणले अब एयरपोर्ट बाहिरबाट अब काठमाडौँमै यो समस्या आयो भने त हामीले लिने सहयोग त बाहिरबाट हो जुन हामी अहिले छैन। त्यही भएर यो दोस्रो एयरपोर्टको पनि भूमिका चाहिँ एकदम महत्त्वपूर्ण देख्छ। हजुर डाक्टर प्रदीपको भनाइ यसमा के छ डाक्टर साहब? होइन, एकदम इम्पोर्टेन्ट कुरा। यसपालि पनि अर्थक्वेकमा त्यही भयो नि, सबै मान्छे काठमाडौँमा ल्यायो भने हामीले काठमाडौँ म्यानेज गर्न, काठमाडौँ नहोस् न नेपालमा भयो भने सबै काठमाडौँ ल्यायो भने काठमाडौँ म्यानेज गर्न गाह्रो हुन्छ नि त। अस्ति पनि हामीले धेरै जस्तो पहिला चाहिँ ल्याउनु थाल्यो, त्यसपछि हामीले के गर्नु मिनिस्ट्रीमा बसेर मिनिस्ट्रीमा पनि के डिसिसन भयो भने होइन सबै काठमाडौँ पनि नजिकको मान्छेलाई लग्ने। एक दुईजना के धरहरामा इन्ज्योर भएको मान्छे भरतपुरमा पुगेको छ भने मैले सुने कि राम्रो कुरा, त्यहाँ सर्भिस छ, राम्रो छ। अहिले चितवनमा यस्तो राम्रो के हस्पिटल हब जस्तै भइसकेको छ त्यहाँ भनेपछि अहिले हामीले अनि फेरि अहिले गभर्मेन्टसँग मिलेर हामीले ट्रेनिङ पनि पहिला चिज हामीले धरानमा गरिसकेका छौँ, धरान काठमाडौँ बाहिर। अर्को चाहिँ अहिले चितवन पोखरामा पनि गर्न खोजिरहेको छु र त्यहाँ पनि ट्रेनिङ गरेर डिजास्टर ट्रेनिङ उनीहरूको पनि प्लान राखेर यस्तै गरेर कोसिस गर्दैछु। यो भयो भने काठमाडौँमा भयो भने त्यहाँ हेल्प गर्नलाई लग्न सकिन्छ मान्छेहरूलाई। त्यसले एउटा सेन्ट्रिक होइन कि मल्टी सेन्ट्रिक मल्टी हजार्ड हुनैपर्छ। हजुर, भनेपछि काठमाडौँलाई नै विपद पर्यो भने पनि बाहिर होइन नजिकको जिल्लाहरूबाट होइन हामीलाई हेल्प गर्न आउनु पर्छ, काठमाडौँलाई हेल्प गर्न मदत गर्न आइपुग्नु।
अस्ति अर्को भएको ट्राई पनि गरेको थियौँ हामीले। यहाँ काठमाडौँमा धेरै मान्छे पेसेन्टहरू आउनु थालेपछि बाहिर कहाँ खाली थियो, कुन कुन स्पेसियालिटीको थियो, त्यहाँ हामीले पेसेन्टहरू पठाएर हेरेको थियौँ। दे डिड वन्डरफुल। त्यहाँ यहाँ आएर टाइम वेस्ट गर्नु, त्यहाँ नजिकै थियो, बाटो टर्न गरेर त्यहाँ पुग्यो जानु। कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद। धन्यवाद। विपदको अगाडि गर्नुपर्ने पूर्व तयारीको विषयमा समाजका सबै पक्ष सचेत हुनुपर्छ भन्दै कार्यक्रम समयबाट म अनुपा लगायत सम्पूर्ण युनिटले बिदा लिने समय भइसकेको छ। नमस्कार।